अहिले सुरु लो ब्याक पेन भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। लो ब्याक पेन भनेको चाहिँ अब मेरो एसएलसीको बेलामा एकदमै धेरै काम गर्दाखेरि चाहिँ लो ब्याक पेन हुन्थ्यो। एसएलसीमा 85% आएको थियो भनेपछि 85% पेसेन्टलाई के हुन्छ, नो डायग्नोसिस है त। 5% इन्सिडेन्स रेट हो, 60 देखि 90%सम्म आइरहेछ। त्यही भएर 60 to 90% भनेको चाहिँ प्रिभेलेन्स इन द लाइफ टाइम है त। अब यसले गर्दाखेरि 15% अफ द पेसेन्ट विथ द सिक लिभ है त। 85मा 15 गयो के हुन्छ, 15% चाहिँ के हुन्छ, सिक लिभ हुन्छ त। अब 1% चाहिँ रुट सिम्टम्स लिएर आउँछ, 1 to 3% चाहिँ के हुन्छ, लम्बर डिस्क हर्निएसन भनेर आउँछ है त। अब त्यसपछि अब 4 दिनभन्दा बढी बेड रेस्ट गऱ्यो भने चाहिँ द्याट इज मोर हार्मफुल। अनि 80 to 90% इम्प्रुभ विदाउट द ट्रिटमेन्ट। अनि सेकेन्ड मोस्ट कमन आफ्टर द कमन कोल्ड त दिस इज भेरी भेरी कमन। सो अब लो ब्याक पेनको लागि थाहा पाउनको लागि इन्टरभर्टिबल डिस्क भनेर थाहा पाउनु पऱ्यो। इन्टरभर्टिबल डिस्क त अब यो हेरेर यो डिस्क छ, यो डिस्क छ, यो डिस्कको बिचमा के भन्छ, इन्टरभर्टिबल। यो पेरिफेरली हेरेर हो, त्यही भएर यो एनलस फाइब्रोसस, बिचलाई भन्छ न्युक्लियस फाइब्रोसस। अब इन्टरभर्टिबल डिस्कको कुरा गर्ने हो भने त्यसमा के हुन्छ, 5वटा कुरा हुन्छ। 5वटा कुरा भनेको चाहिँ के भन्दाखेरि अब यो त न्युक्लियस बिचको न्युक्लियस पल्पोसस, 2को एनलस फाइब्रोसस। अब यो अगाडिबाट हेर्दाखेरि एनुलस के अरे एन्टेरियर लङ्गिट्युडल लिगामेन्ट भइहाल्यो, त्यो पछाडिबाट हेर्दाखेरि पोस्टेरियर लङ्गिट्युडल लिगामेन्ट भइहाल्यो। अनि के हुन्छ, थर्ड नम्बरमा चाहिँ के हुन्छ, अब योलाई नै अर्को भ्यूबाट हेर्नु यसलाई के भन्छ, कार्टिलेज इन्प्लेट भन्छ। अर्को हुन्छ क्याप्सुल, सिएपी, ए र पी छ नि त होइन क्याप्सुलमा। त्यही भएर अब नेक्स्ट पार्ट ए र पी भनेको एनुलस फाइब्रोसस, अब पछाडिपट्टि हुने एनुलस फाइब्रोसस, त पी भनेको के हुन्छ, पोस्टेरियर लङ्गिट्युडल लिगामेन्ट है त। सो दिस इज अबाउट द इन्टरभर्टिकल डिस्क। अब नर्मल डिस्क भने यस्तो हुन्छ, डिजेनरेटिभ डिस्क भनेको यहाँ बिचमा अलिकति टियर्स जस्तो डेसिकेसन जस्तो हुन्छ। बल्जिङ डिस्क भनेको जेनरलाइज बल्ज हुनु पऱ्यो। हर्निटेड डिस्क भनेको के हुन्छ, लोकलाइज बल्ज हुनु पऱ्यो है त। अर्को हुन्छ थ्रिनिक डिस्क। अब यसकै बारेमा थाहा पाउनु पाइहाल्यो। नर्मल स्पाइनल डिस्क भइहाल्यो। अब डिस्क प्रोट्रुजन, एक्सट्रुजन र के हुन्छ, सिक्वेस्ट्रेसन भनेर थाहा पाउनु पऱ्यो त। अब डिस्क, अब प्रोट्रुजन भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो प्रोट्रुजन भनेको चाहिँ अब यहाँबाट हेरेर त नेक छ त छैन नि, फ्रेगमेन्टहरू पनि छैन नि। फ्रेगमेन्ट हुन्छ तर फ्रेगमेन्ट डज नट हेभ अ नेक, न्यारो एयर के। प्रोट्रुजन भर्सेस द एक्सटेन्सन। एक्सटेन्सनको चाहिँ के हुन्छ, नेक हुन्छ कि, नेक इसी के, नेक चाहिँ के हुन्छ, न्यारोयर हुन्छ कि, ध्यान दिइ हो है त। यो नेक चाहिँ के हुन्छ, यो घाँटी चाहिँ अलिकति न्यारोयर जस्तो छ, त्यही भएर दिस इज डिस्क एक्सट्रुजन। अब सिक्वेस्ट्रेसन भनेको चाहिँ, सिक्वेस्ट्रेसन भनेको के हो, सिक्वेस्ट्रेसन सेपरेटेड भएर छुट्टै एउटा भयो भने सिक्वेस्ट्रेसन भन्छ। त्यसलाई नै अझै अर्को भयो भने चाहिँ द्याट इज कल्ड के हुन्छ, माइग्रेसन भन्छ है त। सो अब यो सबै कुरा थाहा पाएपछि फोकल र ब्रोड बेस हर्निएसन भनेर थाहा पाउँछ। फोकल भनेको चाहिँ के हुन्छ, अब यहाँ भर्टिकल फोरामेन देखिरहेको छ, यो के हुन्छ, लेस देन 25% भयो भने चाहिँ द्याट इज फोकल है त। त्यसपछि अब ब्रोड बेस्ड भनेको चाहिँ के हुन्छ, 25 to 50% भयो भने द्याट इज ब्रोड बेस्ड। अब सिमेट्रिकल डिस्क बल्ज भनेर थाहा पाइहाल्यो। डिस्क हर्निएसन, एनुलर टियर भनेको अब जस्ट टियर मात्रै भयो होइन। अनि अब नेक्स्ट भनेको डिस्क हर्निएसनको कुराहरू सबै भइहाल्यो है त। अब यही नै हो। बल्जिङ डिस्क भनेको के हुन्छ, जेनरलाइज बल्ज हुनु पऱ्यो। अब जेनरलाइज हुँदाखेरि ग्रेटर देन 50% अथवा 180 डिग्रीमा बल्ज हुनु पऱ्यो भने। अब हर्निएटेड भनेको चाहिँ सम पार्ट लोकलाइज हुनु पऱ्यो अफ त्यो फोकल र ब्रोड बेस्ड हुन्छ। ल अब यही नै हो। एनुलर फिसर भनेको चाहिँ के भन्दाखेरि यो एनुलस हुन्छ, यो टियर्स हुन्छ। अब यो पिक्चर हेर्ने हो भने हाम्रो के चाहिँ एनुलस ट्रान्सभर्सली गएको हुनसक्छ होइन। त्यसपछि अर्को यो सर्कमफेरेन्सियल हुन्छ। अनि अर्को भनेको के हुन्छ, कार्टिलेज एन्डसँग के हुन्छ, एट्याच हुन्छ। यहाँनिर कतै ब्रेक भयो भने द्याट इज एनुलर टियर्स। अर्को हुन्छ डिजेनरेसन, डेसिकेसन होस्, डिफ्युज बल्जिङ होस्, जेसुकै त्यसलाई डिजेनरेटिभ डिस्क डिजिज भन्नलाई चाहिँ क्लिनिकल सिम्टम एसिड जस्तो लो ब्याक पेनहरू भयो। अब अर्को आयो के हुन्छ, बल्जिङ डिस्क। बल्जिङ डिस्क भनेको चाहिँ के हुन्छ, बल्जिङ भर्सेस द प्रोट्रुजन। बल्जिङ भनेको चाहिँ के हुन्छ, जेनरलाइज। अब यो डिस्क छ भने यहाँ जेनरलाइज डिस्क बल्ज हुनु पऱ्यो, ग्रेटर देन 180 डिग्री अथवा 50% भनेर त थाहा पाउनुपर्छ। अर्को हुन्छ लोकलाइज। लोकलाइज भनेको चाहिँ के हुन्छ, तिम्रो लोकलाइज डिस्प्लेसमेन्ट भयो भने चाहिँ द्याट इज कल्ड हर्निएसन। वी आर भेरी मच वरिड अबाउट द हर्निएसन। हर्निएसनलाई यति पेट थाहा हुनु पऱ्यो। पहिला फोकल भनेको र ब्रोड बेस्ड भनेको थाहा पाउनु पऱ्यो। अनि त्यसपछि हर्निएसन। हर्निएसन लोकलाइज लेस देन 50% अथवा लेस देन 180। अघि नै भने जस्तो फोकल भनेको लेस देन 25% बल्ज, ब्रोड बेस्ड भनेको 25 to 50% बल्ज। अर्को हुन्छ प्रोट्रुजन भर्सेस द एक्सट्रुजन। प्रोट्रुजन ईमा के हुन्छ, नेकमा पनि ई छ, त्यही भएर के हुन्छ, प्रोट्रुजन विथ द नेक दुवैमा के हुन्छ, फ्रेगमेन्ट हुनसक्छ होइन। तर फ्रेगमेन्टको के हुन्छ, नो नेक फ्रेगमेन्ट्स ग्रेटर देन द न्यारोयर देन द फ्रेगमेन्ट। अब यो फ्रेगमेन्ट भयो भने त्यसको न्यारोयर हुँदैन इन केस अफ दि प्रोट्रुजन, किनभने यसमा के हुन्छ, ई छैन। तर एक्सट्रुजनमा के हुन्छ, ई छ, त्यही भएर नेक फ्रेगमेन्ट चाहिँ के हुन्छ, ग्रेटर देन द फ्रेगमेन्ट्स। अर्को हुन्छ सिक्वेस्ट्रेसन भनेको छुट्टिएर जानु। माइग्रेसन, सिक्वेस्ट्रेसन भनेको सेपरेट हुनु होइन, लस्ट कन्टिन्यू द डिस्क अफ। माइग्रेसन भनेको डिस्प्लेस्ड अवे फ्रम द साइड अफ एक्सट्रुजन, जहाँबाट छुट्टिन्छ त्यहाँबाट के हुन्छ, तिम्रो हुन्छ है त।
सो मेन कुरा भनेको यही नै हो, हर्नेटेड डिस्क भयो, एक्सट्रुजन र उसको बारेमा थाहा पाउनु पऱ्यो। एक्सट्रुजन र सिक्वेस्ट्रेसन भने सिक्वेस्ट्रेसन भनेको चाहिँ सेपरेटेड हुनु हो, अनि एक्सट्रुजन भर्सेस त प्रोट्रुजन भनेर थाहा पाउनु पऱ्यो है त। सो अब लास्ट भनेको के भन्छ, अर्को समल्स नोड भनेको थाहा हुनुपर्छ। समल्स नोड भनेको चाहिँ के हुन्छ, माथि अब जस्तै यहीँनिर माथि नै के भन्छ, इन्ट्राभर्टिबल डिस्क हर्नेसनलाई चाहिँ के भन्छ, समल्स मोड भन्छ। डक्स हर्नेस इन द क्रानिकल थ्रु द कार्टिलेज एन्ड प्लेट इन्टु द भर्टिब्रल बडी। नेक्स्ट पार्टमा चाहिँ विल बी टकिङ अबाउट द मडिज क्लासिफिकेसनहरू है त। थ्याङ्क यू।